नमस्कार कार्यक्रम आजको सन्दर्भमा स्वागत छ म सचिता सन्दर्भमा आज हामी विशेष गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिकको विषयमा आज हामी बहस गर्नेछौँ अहिले हेर्ने भने महिला विकासको लागि चालिस वर्षदेखि आवाज उठिरहेको छ तर पनि महिला अधिकारको लागि महिला सशक्तिकरणको लागि महिला उत्थान र प्रगतिको लागि कहीँ कतै गुनासोहरू पनि आजको दिनसम्म सुनिएका छन् विगत चालिस वर्ष अगाडि जस्तो समस्या थियो आज पनि त्यस्तै समस्याबाट आम महिलाहरू गुज्रिनु परेको अवस्था छ महिलामाथि हत्या हिंसा बलात्कार एसिड लगायतका बोक्सीको आरोपमा महिलामाथि कुटपिट हुन्छ जघन्य अपराध हुन्छ तर पनि महिलाले आजको दिनसम्म भने न्याय महिलाको लागि महिला मन्त्रालय छ र सँगसँगै बालबालिकाको पनि आज हामी चर्चा गर्नेछौँ सरकारले भनेको थियो अब बालबालिकालाई सडकमा देख्न पाइँदैन भनेर तर अहिले हामीले राजधानी लगायत विभिन्न ठाउँमा हेर्नु भने ती साना नानीहरू बा सडकमा मागिरहेको अवस्थामा पनि हामी देख्न सक्छौँ होटल लगायतका सवारी साधनमा पनि ती बालबालिकाहरूलाई प्रयोग गरेको हामीले देख्न सक्छौँ सडकमा हुँदैनन् बालबालिका भनिरहेको अवस्थामा तर किन फेरि पनि सडकको अवस्थामा ती बालबालिका पुगे बाल गृहको अवस्था र सँगसँगै ज्येष्ठ नागरिकको भने दर्दनाक अवस्था छ तिस लाखको हाराहारीमा ज्येष्ठ नागरिकहरू अहिले हेर्ने भने उहाँहरूको अवस्था हामी नाजुक देख्न सक्छौँ हामीले ज्येष्ठ नागरिकहरूलाई ती वृद्धाश्रममा लगेर छोडिएका छन् तर पनि अलपत्र अवस्था ती ज्येष्ठ नागरिकको हेरचाह पालन पोषणको लागि पनि यो मन्त्रालयले के कस्तो काम गर्छ त आज हामी विशेष गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिकको विषयमा आज हामी चर्चा गर्नेछौँ र मन्त्री भएर आउनुभएको छ भगवती चौधरी उहाँ नेकपा एमालेका प्रभावशाली नेता हुनुहुन्छ सुनसरी क्षेत्र नम्बर तिनबाट उहाँले यसपटक चुनाव जित्नु भएको हो उहाँ महिला मन्त्री हुनुहुन्छ महिलाको क्षेत्रमा उहाँले अब कसरी काम गर्नुहुन्छ बालबालिकाको क्षेत्रमा कसरी काम गर्नुहुन्छ उहाँका आगामी योजनाहरू र बाइस दिनमा उहाँले अब के सुरु गर्नुभयो लगायतका विषयमा रहेर आज हामी बहस गर्नेछौँ आउनुहोस् महिला मन्त्री भगवती चौधरीलाई स्वागत गऱ्यौँ मन्त्रीज्यू स्वागत छ यहाँलाई धन्यवाद सचिव सर्वप्रथम त बधाई दिन चाहन्छु कार्यकालको शुभकामना छ धन्यवाद दिन भए मन्त्री भएर आउनुभएको हजुर हजुर कस्तो के गरिरहनु भएको छ दिनको समयलाई तुलना गरौँ अब मन्त्रालय जाने अब केही नीतिगत कुराहरूमा चाहिँ नीतिगत कुराहरूको त्यो अगाडि सारिया छौँ त्यसको सदर गराएर फाइलाहरू अझ एडिसनल बुदाहरू के के छ सरकारवाला निकायहरूले त्यसको विषयमा फिडब्याक दिएका छन् विभिन्न ठाउँबाट जस्तो ज्येष्ठ नागरिक नीति भयो अनि अहिले अपाङ्गताको नीतिको विषयमा मस्यौदाको विषयमा त्यसको अगाडि बढ्दैछ तयारी हुँदैछ त्यसको विषयमा फाइल अगाडि सारेका छौँ अनि त्यो त्यो बाल अनि बालबालिकाको विषयमा पनि यो सरकारवाला निकायहरूले बालबालिकाको लागि धेरैवटा चिज भएन जस्तो यहाँ बाल सुधार गिरीहरू छन् कोही कोहीले अब सङ्घ संस्थाहरूले पनि राखेका छन् रेस्क्यु गरेको बालबालिकाहरू पनि अब कोही चाहिँ अब बालबालिका भनेको अन्डर एज भनेको अब अठार वर्ष मुनि अथवा सोह्र वर्ष मुनिकोलाई हाम्रोलाई अब लिँदाखेरि अब त्योभन्दा पनि काटेको अवस्थाहरू त्यसको अठार बिस वर्षको पनि छन् तर सुधार गृहमै छन् स्टिल उसको घर परिवारमा मिलन गराउने अथवा फर्काउने अवस्था छैन कि त उसलाई स्किल डेभलप गराएर कतैतिर ऊ गरिदिनुपर्ने राज्यले त्यो चिजहरू अलिक बाँकी धेरै धेरैवटा ठाउँमा व्यथितीहरू छन् त्यो गुनासोहरू आए सुन्ने अनि अहिले अहिले यस्तै काम भेटघाट र जिल्ला पनि गएको थिएँ र ज्येष्ठ नागरिकको विषयमा पनि अब ज्येष्ठ नागरिक नीति चाहिँ अलिक अगाडि बढाइसकेको छ अर्थसँग सहमति लिनलाई छ यसलाई हामी अब एजेन्डामा अर्को क्याबिनेट बैठकमा चार पाँचवटा चाहिँ हाम्रो चाहिँ एजेन्डा यही नीतिको विषयमा बढी जानेछन् त्यसपछि अब यसको पाटो अरू सङ्घ संस्था पनि हो समाज कल्याण अन्तर्गत दर्ता हुने त्यो समाज कल्याणले हेर्छ तर पनि मन्त्रालयले यसको कन्ट्रोलिङ मेकानिजम राज्यमा कति चाहिँ दात्री निकायले कुन कुन क्षेत्रमा कहानी र कुन प्लेसमा गर्ने भने एउटा सम्झौता गरेर अगाडि बढाउँछ मन्त्रालयले हेरेर त्यसलाई यस न कहाँ के गर्ने भन्ने कुराहरू राई दिन्छ त्यसमा हजुर हजुर काम अगाडि बढिरहेछ त्यसो भए यस्तो चालिस वर्षदेखि हामी म महिलालाई अलिक त्यसपछि अरू पाटो केलाउँछु महिलाको विकासको लागि भनेर हामीले चालिस वर्ष अगाडिदेखिबाट आवाज उठाउँदै आयो हिजोको महिलाको समस्या र आजको महिलाको समस्या तपाईँ महिला मन्त्री बन्दै गर्दाखेरि के फरक छ के देख्नुभयो हिजो चाहिँ अलिक गाउँघरमा ज्यादै थियो ज्यादै अब त्यो कुटपिटको आफ्नै परिवारबाट हुने हिंसाहरूदेखि लिएर घरेलु हिंसा बढी थियो र अर्को कुरा गाउँघरमा अब समाजको चरित्र झन् बोक्सीको प्रथादेखि लिएर अन्य चिजहरू दाइजो अन्धविश्वासमा ट्रेडिसनल कुराहरूलाई फलो गरेर महिलालाई नै दोषी ठान्ने त्यो कुराहरू थियो दाइजो भन्दा पनि यो बालविवाहहरू अलिकति बढी बढी थियो त्यो सब अलिकति घटेछ अहिलेको तुलनामा कानुन यस्तो आएछ भन्ने जस्तो अलिकति फिलिङ पनि भयो तर पनि अब केही केही ठाउँमा अब चलि नै रहेछ त्यस्तो चिजहरू यसलाई अझ चाहिँ निमिटान गर्नको लागि सचेतनाको आवश्यकता छ तर अहिले पनि हामीले समाचारमा पढ्ने गर्छौँ एउटा श्रीमाले श्रीमतीको टाउको काटेर प्रहरी कहाँ जाने होइन छोरी चेलीहरू बलात्कारमा एसिडमा फर्ने अझ पनि घटनाहरू त घटिरहेका छन् हेर्नुहोस् त यो सिएसडब्लुले त अब केही केही इन्टरनेसनल ट्रिटीहरू मार्फतबाट सबै खाले भेदभावहरूलाई उन्मूलन गर्ने नेपालले पनि त्यो सन्धि सिडोबाट सिडो मार्फतबाट गराउनु भएको छ तथापि पनि नेपालमा फरक खालको अलिक महिलामाथि अथवा बालबालिकामाथि हुने दुर्व्यवहारहरू फरक खालको केही केही छन् त्यो ट्रिटीभन्दा फरक खालको जस्तो पश्चिममा छपडीहरूकै प्रथा अब त्यो कुराहरूकै एड्रेस भएको छैन बोक्सीकै कुराहरू त्यति साह्रो ऊ भएको छैन अझ फरक तरिकाको हिंसाहरू अब यो चिजको विषयमा त्यो चिजहरू ट्रेटेहरूले बोलेको छैन त्यस कारण फरक खालको अब सम्झौता कि त अब तिनीहरूमै त्यो एड्रेस गराउनु पऱ्यो यो खाले हिंसाहरू पनि अन्त हुनुपर्ने संसारभरि अब यसलाई चाहिँ सर्कुलर त्यसले नै बेजिङ बियोङ अथवा सिडोले नै गरिदिनु पर्ने भनेर त्यो सर्कुलर चाहिँ सबै अनुमोदन राष्ट्रियले त्यसलाई फलो गर्नुपर्ने त्यसलाई चाहिँ बाध्यकारी कानुन बनाएर देशले हामीले अब त्यसलाई चाहिँ कानुन बनाएर एन नीति बनाएर अगाडि बढाउने त्यसपछि त्यस त्यस्तो कुराहरू आउँछ नभए हामी पनि हाम्रो न्यूनीकरण भएको छ महिला हिंसा होइन जतिसुकै भए पनि अब तपाईँको बलात्कार रेप अब यो घरेलु यो सबै कुराहरू हेर्दाखेरि हुन त यो एसियन कन्ट्रीमा मात्रै होइन कि अस्ति म गएको थिएँ तपाईँको इस्ट अमेरिकातिर को कन्ट्रीहरूमा पनि त्यस्तो थर्टी टू पर्सेन्ट त्यहाँ रेप काण्डहरू त्यसरी उसको घरैबाट हुने चिनजानबाट हुने अब त्यस्तोबाट आफन्तबाट त्यस्तो कुराहरू अलिकति त्यहाँ त त्यस्तो अवस्था रहेछ भने हाम्रोमा त अलिकति कति त रिपोर्ट बाहिर आइदिँदैन महिलाहरू सुरक्षित छैन अब त्यसो भन्न भन्दाखेरि कुनै ठाउँमा महिलाको आफ्नै कारणले पनि अब हुन्छ कुनै ठाउँमा अब परिबन्धमा पारेर विभिन्न हिसाबले त्यसरी चाहिँ गरेछ चा। कानुन चाहिँ अलिकति डरै रूपमा यसको विषयमा ल्याउनु पर्छ जस्तो लाग्छ पर महिला के विकास भएको छ महिलाको उत्थान प्रगति सहभागितामा त अब तिन जस्तो थ्री टायर गभर्मेन्ट भयो माथिको सङ्घीय प्रदेश र तलको स्थानीय त्यो स्थानीय तहमा जुन पार्टिसिपेसनको वार्डदेखि आयो नि वार्डमा दलित महिला महिला सदस्य अनि त्यसपछि अरू सदस्यहरू पनि महिला पनि दिने भयो वार्डमा पनि महिला दिने भयो मेयर उपमेयरमा फरक लिङ्गको गरेपछि एउटा महिला पर्ने भयो त्यसो हुँदाखेरि त्यसले पार्टिसिपेसनको अवस्थाले गर्दाखेरि अहिले मान्छे अलिकति सशक्त भएको छ त्यहाँ र केही अवार भएको छ र न्यायिक निकायको अलिकति पहिलो जिम्मेवारी स्थानीय निकायलाई जुन भएछ पुगे त्या जिम्मा दिएछ त्यो कुराले गर्दाखेरि कानुनी रूपमा यी लिगल लहरू यसो यसो हो भन्ने गरी केही बुझ्न थाल्यो त्यसो हुँदाखेरि केही चाहिँ अब समाजमा भा छ यो अपराध गर्यो यो चिज गर्यो भने यो हुने रहेछ भन्ने कुरा फिलिङ भएको छ तर अझै तल तहसम्म तो सचेतना जगाउनु जरुरी छ त्यस्ता कार्यक्रमहरू चाहिँ त्यस्तै अब जस्तो मन्त्रालयले पनि त्यसमा सहकार्य गर्ने महिलाको गर् अनि प्रोभिन्स प्रदेशले पनि गर्ने तल तल्लो स्थानीय निकायले पनि तिनटै जोइन्ट भेन्चरमा महिला बालबालिका अपाङ्ग जस्तो तल चाहिँ अधिकारको अनुसूचीमा संविधानमा ज्येष्ठ नागरिक अपाङ्गता त भएको बालबालिकाको त्यस्तो छ तर महिला चाहिँ छोडेको छ कि अधिकार सूचीमा त्यही भएर महिलाको डेस्क तल पनि तल त्यसरी स्थानीय निकायमा नदेखिएको अवस्था छ अब प्रोभिन्समा त झन् छैन अब प्रोभिन्सले त अब स्थानीय निकायलाई जोडेर अन्य निकाय त्यसरी काम गरिरहेछ त्यसो भनेपछि महिलाको क्षेत्रमा जुन सुधार हामीले खोजेका थियौँ के सुधार भएको छ अधिकार प्राप्ति भएको छ महिलाहरू पनि आफ्नो हक अधिकारको लागि लडेका छन् उत्थान भएकै छ त्यसो भए पार्टिसिपेसनको उसमा र केही व्यवहार चाहिँ भएकै पहिलेको तुलनामा त अहिले धेरै भएको छ महिला कानुनहरू कस्ता छन् महिलाको हकितका लागि छन् महिलाको हकितकै लागि अब जस्तो अब कहिले अब बेचबिखन मानिनु ओसार पोसार बेचबिखनमा लाग्यो भने कुनै कानुन अब उसको हेरेर कसुर कस्तो छ कसुर हेरेर तिन वर्षदेखि सात वर्षदेखि कुनै पाँचदेखि दस वर्षसम्म पनि छ त्यस्तो कसुर लाग्ने अब त्यसरी त्यो ते त अलिक टाइटै देखिन्छ यदि त्यस्तो ललाइफलाइ अथवा के गरेर गयो भने त्यस त्यो ते पीडित पक्ष मात्रै होइन कि पीडकले पनि यसको विषयमा सबै आम नागरिकले सबै जानकार हुनु पऱ्यो ते कान कि कानुनको विषयमा यो सजाय छ भनेर बल्ल डराउँछ महिला समस्या के हो महिलाको समाधान कसरी गर्न सकिन्छ त्यो विषयमा चाहिँ बहस छलफल र कार्यक्रमहरू नीतिहरू त्यस्तो बन्नु पर्यो बन्नु पर्यो एउटा कुरा अब महिलाहरू अब जति हिंसामा परेका छन् हिंसामा परेको महिलाहरू कि त रोजगारको सिलसिलामा गएर काहीँ फसेको छ कि त अब अब घरबाट बाहिर कि आफन्त इष्टमी त त्यस्तो त्यस्तोको उसमा चाहिँ फसेको छ जङ्गुलमा फसेको छ त्यसकारण यो आफूमाथि हिंसा भएको छापाइसकेपछि तपाईँले चाहिँ चुप लागेर बस्नु भएन होइन हिंसाको त विरोध गर्नु पर्यो नि त पर्छ पर्छ महिलाले पनि गर्नु पर्छ र सम्बन्धित समाजले पनि सबैले बुझ्नु पर्यो आम नागरिकले आजको महिला के चाहन्छन् तपाईँ महिला मन्त्री हुनुहुन्छ महिलाहरूको लागि के गर्छु भने अहिले राजनीतिमा त अब तैतिस पर्सेन्ट सुनिश्चितता भनेर भनिएको छ कुनै ठाउँमा भएको छ कुनै ठाउँमा भएको छैन तथापि पनि अब राम्रै छ पहिलो संविधान सभादेखि लिएर अहिले स्थानीय निकायले पनि फोर्टी फोर्टी टू पर्सेन्टसम्म पनि सहभागिता महिलाको छ तर महिलाहरूले चाहन्छ इभेन्ट म पनि एउटा महिला एक्टिभिस्टको नाताले भन्छु फिफ्टी वान पर्सेन्ट छ भने फिफ्टी पर्सेन्ट महिलाको सहभागिता हरेक सेक्टरमा तपाईँको राज्यको सबै संयन्त्रमा पोलिटिकल तहहरूमा अनि त्यसपछि तपाईँहरू जस्तो सबै मिडिया सबै इब, इभ इभेन्ट सबै ब्याङ्क वित्तीय संस्थादेखि लिएर सरकारी गैर सरकारी सबै चिजमा हुनु पऱ्यो अनि मात्रै त्यसपछि नभए आधा त त्यस बेला सोचौँ न आजा त चाहिँ ग्याप भयो भने समाज कस्तो भन्छ हामी समाजलाई सोच्छौँ अहिले अघिल्लो सरकारले सुखी नेपाली समृद्ध नेपाल भनेको थियो सुखी नेपाली समृद्ध नेपाल कसरी हुन्छ त आधा चिज नै ऊ एजुकेसनमा ग्याप आधा चिज स्किल स्किलमा ग्याप रोजगारीमा ग्याप भयो भने अनि कसरी उसलाई समृद्ध छैन भने सुखी नेपाली समृद्ध समाप्त हुनै सक्दैन त्यस आधा चाहिँ ग्याप हुनु हुँदैन त्यस आधा सहभागितामा जानुपर्छ महिलाहरू जस्तो लाग्छ बल्ल अनि त्यसपछि समाजको रूपान्तरण के के परिवर्तन रूपान्तरण चाहिँ गर्नुहुन्छ महिलाको क्षेत्रमा अब अरू कुरा भन्दा नीतिगत रूपमा हामीले अलिकति बढी नै जोड दिइरहेको छौँ नीति बनाइदियो भने कार्यान्वयन तहमा अब हामीले स गरिरहेछौँ गो, हुन त अहिले तिस दिने एक्सन प्लान एउटा र सिक्स मन्थको छ महिना एक्सन प्लान एउटा बनाएको छ मन्त्रालयले हामीले बार, बार दस बाह्रवटा इस्युमा गरेका छौँ एउटा प्रेस विज्ञप्ति पनि मन्त्रालयको वेबसाइटमा पनि राखिदिएको छ जस्तो महिला सशक्तिकरणको इस्यु अब सशक्तिकरण त यतिकै हुँदैन एउटा चाहिँ उसको प्रोग्रामेटिक थिम दिएर स्किल डेभलपमेन्ट पाटो स्किल डेभलपमेन्ट गराएर उसलाई स्वरोजगारमै जोडाइदिएर त्यस्तो खालको सशक्तिकरणको बाटो छ अर्को बालबालिकाहरूको पाटो छ बालबालिकाको सुधार गिरियाको अवस्थाहरूदेखि लिएर उसको इस्युमा काम गर्ने बाल शोषणहरू भएको छ त्यो शोषणमा त्यो यौनिक यौन खालको शोषण पनि भएको छ यौनिक यौलिक अल्पसङ्ख्य त एलजिबिटीवाला त्यो छँदैछ तिनीहरू पनि छ र बल बालबालिकालाई पनि त्यस्तो शोषणहरू छ अब जस्तो बाल सुधार गिरीहरूमा राखेको छ कता कता के के सुन्छ कपट्टि राख्न लगाएको छ यसको मतलब त्यहाँ गर्नेहरू लिडरहरूलाई कतै के के सहभागिता छ कि अस्ति मैले निर्देशनै दिएँ यो चिजको अनुगमन गरेर कतै फल्ट हुनुभयो भने तपाईँहरूको डिभिजन नै यो त अलिक धरापमा पर्ने अवस्था हुन्छ त्यस कारण के रहेछ मलाई तथ्य सत्य तथ्य तुरुन्तै चाहिँ यो रिपोर्टमा आओस् भनेर निर्देशन मैले गरेको छु अह बालबालिकाको अवस्था कस्तो पाउनुभयो तपाईँले बालबालिकाको अवस्था अब अधिकार बच्चाहरूले पनि पाएको छ कहिले कहिले कुनै कुनै ठाउँमा अब धेरै पनि छ जो चाहिँ अब बाहिर अब समाजबाट निकालेको सडकमा पाएको बालबालिका बालिका तिनीहरूको दशा चाहिँ दुर्दशा अलिकति खराबै छ त्यसलाई राज्यले राज्यले संरक्षण गर्नै पर्छ त्यसको विषयमा तर बजेट एकदम कम छ त्यो मन्त्रालयमा यो सम्बन्धी बजेट नै अस्ति म राष्ट्रिय बाल अधिकार र संरक्षण उसमा गएको थिएँ अनि कति असी नब्बे लाख रुपियाँको अब बाल संरक्षण गृहले पठाएको उसमा चाहिँ हामीले आठ हजारको दरले तिनीहरू एउटा बालबालिकालाई मासिक खर्च भनेर त्यस्तो देखा छ औषधि उपचारदेखि किन बच्चाहरू डिसअर्डर अथवा डिप्रेसनमा पनि पुगेको छ त्यस्तो त्यस्तोहरूलाई पनि सुरक्षा गर्नलाई त्यस्तो पुर्याएको छ त्यहाँ अस्सी नब्बे लाखको पेन्डिङ छ अब मन्त्रालयले पहल गरिदिनु भएन भने गाह्रो हुन्छ त्यो कुराहरू भर्खर अब उहाँहरूले ब्रिफिङहरू मैले हेर्न नै जाउँ भनेर भन्या छु एक दुई ठाउँमा अनि प्लानिङ गरेछौँ अब भोलि होइन पर्सिपल्ट चाहिँ एउटा प्रोग्राम छ फेरि सचिवदेखि लिएर सबै त्यहाँको प्रोग्राम अफिसरहरूसँग अनि के गर्न सकिन्छ अनि प्रहरी प्रहरी प्रशासन लगायत सबै अनि त्यसो भएको हुनाले अब एउटा ठोस खालको नीति ल्याएर कसरी निरीक्षण अनुगमनहरू कोलेब्रेसन गरेर यसलाई जाने भन्ने त्यो नीतिमा त कोड छ अझ एक दुई चारवटा चिजहरू थप्नुपर्ने छ सबै सरोकारवालाहरूको अझ के के फिडब्याक नयाँ कार्यक्रम पनि थपिन्छन् बालबालिकाको सवालमा थपिन्छ उसलाई जस्तो बालबालिका बा? जस कोही सुधार छ एडोलेसन अथवा भनौँ न यङतिर गयो भने यङतिर जाँदाखेरि उसलाई होइ स्किलतिर जोडाउने हो कि पढाइतिर गर्ने हो त्यो राज्यले चाहिँ त्यसको फड्को मार्ने भनेर राख्नु पर्थ्यो बाल गृहमा धेरै विकृति छन् पनि भनिन्छ तपाईँले अघि पनि कुरा निकाल्नु भएको थियो होइन त्यसको अनुगमन त हुन्छ नि म आफै जान्छु त्यो समस्याहरू अन्त्य हुन्छ त्यसो भए <laughs> अब अन्त नीतिमा चाहिँ हामी राखि नै हाल्छौँ अब कडाइका साथ त्यो कानुनलाई अब नीतिलाई फलो गर्न लगाउनु पर्यो दुरुपयोग गरेका कुराहरू शोषणका कुराहरू होइन अहिले सडकमा छ्याप छ्याप्ती बच्चाहरू भेटिन्छ बालबालिकाहरू मागिरहेको अवस्थामा अस्ति सडक बालबालिका कम भयो छैन भने जस्तो हामी भनिरहेको थियौँ तर छ अहिले धेरै मात्रामा त उपत्यका वरिपरि हामीले देखेका ती देखाएको संरक्षण संरक्षण र उसलाई उचित प्रवर्धन गरिदिनुपर्छ उसलाई कहीँ शिवसँग जोडाइदिने हो कि अब पढाइ लेखाइमा ऊ गर्ने हो राज्यले चाहिँ त्यसको जिम्मा चाहिँ अलिक लिनुपर्छ जस्तो लाग्छ त्यस्तो अपाङ्गता भएको केसहरूको अहिले के छ भने अब शारीरिक अलिअलि अपाङ्ग छ भने ल ऊ देखिँदैन हिँडुल गर्न सक्छ अथवा केही आँखा देख्न नसक्ने थोरै छ भने ल उसलाई ऊ भएन तर अलिकति अपाङ्गताको अब पूर्ण अपाङ्ग जस्तो छ भने उसले पूर्ण अपाङ्गता कार्ड पाउनु पर्ने तर यसको विषयमा पनि कार्डको विषयमा होमियोजेनस छैन कि कुनै जिल्लाले एक थरी गरेछ कुनै जिल्लाले एक थरी गरेछ कुनै स्थानीय निकायले एक थरी दिन्छ न साइज न कलर न ऊ त्यो फरक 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 विवरण पनि फरक फरक त्यस कारण एउटै विवरणमा मैले मन्त्रालयलाई त्यही भने अहिले हाम्रो मन्त्रालय पनि डिजिटाइज सिस्टम छैन कि जस्तो विभिन्न वेमा कति ज्येष्ठ नागरिकहरू ज्येष्ठ नागरिकबाट अब भनौँ न मृत्युवरण गरेपछि उसको बाटो हट्नुपर्ने यहाँ थपेक थपेको छ थपे कि डिजिटाइजेसन तुरुन्तै हुनु पऱ्यो कि त्यसको मृत्यु विवरण बनाउन आएपछि उसको घर परिवारले अनि मात्रै थाहा हुन्छ त्यहाँ अब खाइ ठिकै छ तर तर त्यो चिजहरू रेकर्डेड यहाँ मन्त्रालयले थाहा हुँदैन त्यस्तै अब बालबालिकाको चिजमा त्यसरी थाहा हुँदैन धेरै रेकर्डेड डिजिटल प्रणाली भइदियो भने तलबाट अब माथिसम्मको संरचना हुन त यो दर्ताहरू सङ्घ संस्था दर्ताहरू त गृहमा दिन्छ mm -hmm. तिनीहरू क त्यस्ता सङ्घ संस्था कति काम गर्छन् बालबालिका सम्बन्धी ज्येष्ठ नागरिक सम्बन्धी महिला सम्बन्धी तिनीहरूको रे, रेकर्ड रेकर्डेडको विषयमा पनि त्यो उचित अनुगमन मूल्याङ्कन छैन ठ्याक्क चाहिँ उनीहरूको डिजिटल या मन्त्रालय ट्याप गर्न सक्यो भने उता सरकारी स्तवरबाट यति काम भएको छ गैर सरकारी तवरबाट यति भएको छ भन्ने कुराहरू एक्ज्याक्ट फिगरहरू आउन बाँकी छ त्यस कारण मैले यो डिजिटाइज गर्नुपर्छ भनेर मन्त्रालयलाई यसको ला, विषयमा बजेट पनि राख्नुपर्छ र यो अलिकति अस्ति मैले भनेको थिएँ राष्ट्रिय योजना आयोगको प्रमुखलाई अलिक सिलिङ पनि बढाउनु पऱ्यो सामान्य प्रधानमन्त्रीलाई पनि बनाएको छु यी मेन अर्थमन्त्रीलाई अब उहाँहरूले अब संरचना कुरा गर्दाखेरि संघीयतामा गइसकेको छ संघीयतामै गए पनि तल डेक्स राखिदियो सङ्घहरूले पनि स्थानीय निकायले पनि महिला बालबालिका पङ्गत क्षेत्रमा डेक्स राखिदियो भने यसको सुनवाई किन तल छ जनता सेवाग्राही पिपुलहरू तल छ अब माथिबाट निगरानी गर्दाखेरि माथिको काम अनुगमन मात्रै भयो उसलाई साँच्चीकै रेस्क्युमा परेको छ काहीँ जोडाइदिनु छ लगिदिनु छ भने एउटा महिला पुलिस सेल छ उहाँहरूले पनि रेस्क्यु गरेर सँगसङताम पुर्याइदिन्छ राज्यको कुन निकायले पुर्याइदिने त जस्तो न्यायालयको क्षेत्रमा कसैलाई पुर्याउनु पर्ने हुन्छ कसैलाई घर परिवारको उसमा मिलाइदिनु पर्ने हुन्छ मेलमिलापमा मेल पुनर्मिलन पुनर गराइदिनु पर्ने हुन्छ कसैलाई चाहिँ राख्नु नै पर्ने हुन्छ संरक्षण नै गर्नुपर्ने हुन्छ त्यो चिज राज्यको निकायले हेरिदिने भएन तलको निकाय तलको निकाय त्यस त्यसो भएको हुनाले त धेरै सन्तो भए तलको सात सय तिरपन्नै निकायले एउटा डेस्क राखिदियो भने र उनीहरूकै डेस्कमा हामी पनि बरु त्यो सङ्घले देशले मिलेर यो कार्यक्रम भने तलसम्म पुग्छ जस्तो लाग्छ मलाई अब ज्येष्ठ नागरिकको सवालमा चर्चा गरौँ उहाँहरूको तिस लाखको हाराहारीमा हुनुहुन्छ ज्येष्ठ नागरिक होइन वृद्ध आश्रममा बस्नुपर्ने छोराछोरीले हेला गरेको हेरचाह नगरेको पालन पोषण नगरेको यो दर्दनाक अवस्था छन् ज्येष्ठ नागरिकहरूको यसलाई कसरी सुधार लागि लागि उन्तिस तिस लाखको हारिमा छ अहिलेको प्रक्षेपण अनुसार किन अब सठिक त्यो जनगणना अनुसार चाहिँ आठ पोइन्ट तेह्र प्रतिशत रहेकोमा मैले त्यही भने रेकर्डेड अब कति चाहिँ अब ज्येष्ठ नागरिक भै हुन्छन् भत्ता खाने उमेर उमेरको बढ्दै जान्छ कति चाहिँ फेरि उता निधन भएपछि त्यसको रेकर्डेडहरू एक्चुअलमा छैन क्या त्यस कारण यो यो चिज पनि एउटा रेकर्डेड डिजिटाइज गराउने कतिपयलाई मैले अस्ति एउटा तालिम गराएको थिएँ त्यो मन्त्रालय ले नै आयोजना गरेको ज्येष्ठ नागरिक राष्ट्रिय ज्येष्ठ नागरिक मञ्चले त्यो गराउनु भएको थियो अब त्यो तालिममा म पनि गएको थिएँ हाम्रै प्रोभिन्स वानकै ठाउँ भएको थियो त्यसो हुँदाखेरि अब त्यहाँ कुराहरू आयो इस्युहरू अब हाम्रो फ्रेन्डली ज्येष्ठ नागरिक फ्रेन्डली न ना पब्लिक प्लेसहरू छ ज्येष्ठ नागरिक फ्रेन्डली अब कतै हामी क्राउडमा जस्तो हस्पिटलमा सर्भिस लिन जाँदाखेरि क्राउडमा बसिरहनुपर्छ अनि अब बिमा कार्ड ल्याऊ भन्छ कहिले का काहीँ बिमा गरेको हुन्छ परिवारले जे ज्येष्ठ नागरिकलाई स्वथा उसको ज्येष्ठ नागरिक भइसकेपछि ज्येष्ठ नागरिक भत्ता खाएपछि का कुनै कार्ड लिएर जाँदा कोही मान्लेनु बिमा कार्ड हरायो अथवा बिर्से छुट भयो भने अचानक जानु पऱ्यो भने त्यस्तो बेला हामीलाई हस्पिटलले भर्ना लिइदिँदैन क्युबमा राख्छ त्यस्तो चाहिँ सहज बनाइदियोस् कि त अब यो महिला मन्त्रालयले हजुर एउटा चाहिँ सहज कार्ड ज्येष्ठ नागरिक कार्ड छुट्टै खालको बनाइदियो भने हामीलाई जहाँ पनि ज्येष्ठ नागरिक हो भने हजुर ज्येष्ठ नागरिकहरू म सुरक्षित छु मलाई पालन पोषण गर्नको लागि मेरो हेरविचार गर्नको लागि मेरो परिवार छ मेरो सन्तान छन् भने खालको त्यो ढुक्क हुने खालको खुसी भएर बाँच्नुपर्ने जीवनको उत्तरार्धमा भन्छ नि त्यो वातावरण बनाउन सक्नुहुन्छ त्यो नीति नियम कानुन त्यो अहिले वास्तवमा अस्ति हामीले आउने बित्तिकै ज्येष्ठ नागरिक नीतिमा एक दुईवटा बुधाहरू थपेका छौँ थपेर अनि यसलाई चाहिँ सदर गर्ने कामहरू पनि भएको छ माथि अर्थसँग स्वीकृतिको लागि पठाएको छ चा। यसमा चाहिँ के भने छौँ भने जस्तो ज्येष्ठ नागरिक एउटा त मन्त्रालयले गर्नुपर्ने काममा हामीले के भने छौँ भने ज्येष्ठ नागरिक भत्ता पाउने व्यक्तिलाई सम्पूर्णलाई एउटा अस्ति म त्यो पशुपति वृद्धाश्रम गएको थिएँ कि एकजना ज्येष्ठ बुवाले कहाँबाट खोजेर उहाँले खादा सदा ल्याएर मन्त्रीजी कहाँ जानुभयो यहाँ आउनु भएको छ मन्त्रीजी खोज्दै खोज्दै चाउ गल्ले खोल्ले अनि म भरे पशुपति यता सकेर कार्यक्रम का ब्रिफिङ सकेर उहाँहरूकै वितरण थियो कार्यक्रम एउटा सानो त्यो हर्लिस बट्टाहरू मन्त्रालयले गरेको थियो त्यो वितरण सकेर उता गएँ उताबाट आउँदासम्म पर्खिरहनु भएको थियो त्यो बुवा अनि मलाई खादा लगाएर अनि के काम छ बुवा के के भए मलाई किन भेट्नुपर्ने भनेर होइन मलाई दाँत बनाइदिनु पऱ्यो मन्त्री नानी छोरी भनेर त्यसरी अनि के भयो दाँत किन बनाउनु पऱ्यो त्यहाँ एकजना हाम्रो हामीसँग सचिव ससचिवहरू सबै थियो सचिवहरू अनि कहिले एकजनाले भनिदिनु भयो मन्त्रालयको किन अब तपाईँलाई बुढेसकालमा सौन्दर्य यस्तो हुनु पऱ्यो <laughs> हेन्डसम अनि होइन है ह्यान्डसम त किन हुनु चपाउनैलाई चाहियो दाँत खानु पऱ्यो चपाउनैलाई चाहियो भनेर त्यसो त्यसो भन्दाखेरि मलाई के लाग्यो वास्तवमा दाँतको यो रिसर्च हेर्दाखेरि दाँत भनेको खालि स्वभाव लागि मात्रै होइन के तपाईँको पाचन प्रणालीको लागि र राम्रो खानेकुराहरू टुक्रा टुक्रा भएर भित्र पसेन भने त्यो ग्यास्ट्रिक हुने रहेछ ग्यास्ट्रो त्यसो हुँदाखेरि वास्तवमा त्यसको लागि पनि हो स्वास्थ्यकर पनि हो त्यसो हुँदाखेरि किन हामी सत्तरी वर्ष अथवा ज्येष्ठ नागरिक भत्ता पाउने व्यक्तिलाई सबैलाई दाँत किन नबनाइदिने राज्यले ओहो जब भत्ता दिन सक्छ भने त्यो किन नबनाउने भनेर यो हाल्नुहोस् भनेको त्यो <laughs> हाल्नुपर्छ अनि देशभरि त कसरी सकिन्छ म्याडम भनेर सचिवजीले भन्नुभयो भा, अनि देशभरि त यो पाइलटको रूपमा हुन्छ पहिले कुन जिल्लाबाट सुरु गर्ने त्यसपछि हुन्छ नीतिमा आएपछि पर गर्नै पर्छ राज्यले त्यसमा पनि तिन तहको सरकार छ तिन तह मिलेर गर्ने हो ल पच्चिस पर्सेन्ट स्थानीयले गर्छ पच्चिस प्रोभिन्सले गर्छ यहाँबाट पचास गर्ने त्यसरी गरौँ नीतिमा त्यो राखौँ भने त्यसरी चाहिँ राखेका छौँ चा। हेरौँ यो कतिसम्म लागु हुन्छ पाइलटको रूपमा अब हामी पाइलट जिल्लाहरू लिँदै अगाडि बढाउनुपर्छ एउटा कुरा त्यो अर्को ज्येष्ठ नागरिकको र यो गर्छरहरू छ त्यो ज्येष्ठ अब वृद्धाश्रममा भएका व्यक्तिहरूको पुनर्मिलनको कुराहरू अब आइदियो भने अस्ति जाँदा कति मर्म के यो अरू भन्दा त ठिकै विकासको मन्त्रालय छैन तर पनि मानव संवेदनासँग जोडेको एक हुनाले एकदमै कस्तो एक एक टच हुने खालको सबै बालबालिकाको केसमा त्यस्तै ज्येष्ठ नागरिक केसमा त्यस्तै महिलाको हिंसा पढेकोहरूको त्यस्तै अनि आपङा भएको व्यक्तिको त्यस्तै छ कि यो संवेदनशील मानव डेभलपमेन्टसँग जोडिएको त्यसो भएको हुनाले मान्छेले अब अहिले हरेकले के देख्छ भने विकास विकास भने बाटोघाटो रोड खानेपानी बिजुली बत्ती यस्तैहरू मात्रै हेर्नु त वास्तवमा मानव विकास पनि विकास हो मानव विकासै ल त्यो सबै खालको उसलाई जेन्डरलाई सबैलाई एक खालको त्यस्तो ह्युमन क्यापिटलै भनौँ न इन्टलेक्चुअल डेभलपको विकास गर्न नसके पनि मानव संवेदनशीलतालाई जोडेर त गर्न सकिन्छ मैले त के भन्छु भने अझ अब हिजो त साझा नीति कार्यक्रम न्यूनतम साझा नीति कार्यक्रम राज्य सरकारको जुन आएको छ नि त्यसमा अब ज्येष्ठ नागरिकलाई सकेको भए बरु एउटा संवेदनशील दुईवटा संवेदनशील रोगबाट रोगको उपचार चाहिँ ज्येष्ठ नागरिक भत्ता पाउनेलाई राज्यले फ्री गरिदिने भनेर एउटा दिएको भए एकदम चर्चित कार्यक्रम यो सरकारको आउँथ्यो क्या तर अब बजेट छैन बजेट छैन होइन हामी त हाम्रो नीतिमा त राखेका छौँ तर अब बजेटको एकदम लिमिटेसन अहिले लिक्विडिटी अब राज्यको अवस्था नै त्यस्तो छ कति चाहिन्छ ट्वेन्टी पर्सेन्ट अब गत वर्षकै रेभिन्यू राजस्व नउठेको घाटा छ अरे यो करेन्ट इयरको अनि आउने इयरको पनि उठेन भने प्रक्षेपण फेरि ट्वेन्टी पर्सेन्ट अनि टेन पर्सेन्ट इन्फ्लाएसन भनेर अब अर्थ मन्त्रालयको अब आकलन सँगसँगै अहिलेको अवस्थाले पनि देखाइरहेछ कोभिडपछिको अहिलेको अवस्था रिक्सै छ यो क्राइसिस तर तर पनि अब बजेट अब यो गराउँदाखेरि बजेट त अब देशभरिको लागि त चाहिन्छ नि नीतिमा ल्याएर लागु गऱ्यो भने सबैलाई दिनु पऱ्यो नि त उपचार जस्तो मानिनु डायलसिस कसैलाई गराइरहेछ किडनी oh. फेल त ल फ्री छ यो सत्तरी वर्ष उमेर पुगेकोलाई राज्यले नि गर्छ भनेर एउटा लोकप्रिय कार्यक्रम भनौँ त्यस्तो दिइदियो भने त सबैलाई गराउनु पऱ्यो नि एकजनालाई गरेर त हुँदैन एउटा हस्पिटलले गरेर मात्रै हुँदैन सरकारी गैर सरकारी सबै निजी सबै मन्त्री मन्त्रालय छ भने आवास हुनेताले त ता, काम नि त होइन देखिने गरी महसुस गर्ने गरी त्यस्तै हो धेरै समस्याहरू छन् अब यसलाई चाहिँ हेरौँ स्टेप बाई स्टेप मैले अब गर्न खोज्दै काम गर्न सक्छु भने आँट बढाएछ कि अत्ता लिनु भएको छ धेरै चाङ छन् धेरै कार्यक्षेत्र छन् तपाईँको होइन कार्यक्षेत्र त धेरै छन् अब काम त अब जिम्मेवारी हो गर्नुपर्छ तर सबै तहले गर्नु पऱ्यो खालि पोलिटिकल लिडरले मात्रै गरेर हुँदैन ब्युरोक्रेट लिडरले पनि सँगसँगै साथ दिनु पऱ्यो यहाँ त दुई खाले अब लिडर हुन्छ त्यहाँ त्यो काम गर्दाखेरि मिनिस्ट्रीमा अब एउटा चाहिँ पोलिटिकल लिडर चाहिँ अस्थायी रूपमा अहिलेको ट्रेन भनौँ न यो पार्टीहरूको ट्रेन अब त्यहाँ अब आउन नसक्दा सरकारको अस्थिर सरकारले गर्दाखेरि अनि त्यो स्थिर सरकार भनेकै अब पोलिटिक त्यहाँ ब्युरोक्रेट लिडरहरू हुन्छ त्यहाँ त्यो कर्मचारी तन्त्र त्यसो हुँदाखेरि उहाँहरू पनि अलिकति देश र जनता हाम्रो हो देश हाम्रो हो भनेर लिनु पर्यो के यी व्यक्तिहरू हाम्रा हुन् भनेर लोकसेवा लडेर आउने बित्तिकै फरक संसारको हो भनेर ठान्नु भएन अनुभव बाइस न कस्तो लागिरहेको छ तपाईँलाई यो क्षेत्र यो मन्त्रालय ठिकै छ मलाई अब अरू कुरा भन्दा सुरुमा मैले के भनेको थिएँ डेभलपमेन्ट मन्त्रालय परेको भए हुन्थ्यो तर पछि अब सायद अब मैले अब सामाजिक क्षेत्र काम गर्थेँ गरिरहेको थिएँ महिला क्षेत्रमा पनि काम गरेका थिएँ रिलेटेड गरेर अब त्यसरी दिनुभयो हो ठिकै छ अब यो ह्युमेन्टेरियन डेभलपमेन्ट छ यसलाई चाहिँ अलिक केही नीतिगत सुधारहरू अरू कुराहरू धेरै म सके नसके नीतिगत सुधारहरू गरिदिएँ भने कम्तीम कानुनमा आइदिएपछि त्यो बाध्यता हुन्छ लागु गर्नलाई अनि त्यस कारण नीतिगत सुधारहरूमा चाहिँ मेरो एकदम बढी जोड रहनेछ यहाँ मन्त्रालयभित्र र एक्सनमा पनि जान्छु म एक्सनमा पनि अब केही अब अहिले चाहिँ प्रशिक्षणहरू पर गराउनु पर्ने छ प्रोग्रामेटिकल जस्तो वोमेन इम्पावरमेन्टको कुरा छ हिजो मात्रै एउटा युएन एजेन्सीहरूसँग चारवटा के अरे जोइन्ट भेन्चरमा जोइन्ट प्रोग्राम भनेर युएनएपिए आइएलओ अनि युएन वुमेन युन र युनिसेफ मिलेर र फिनल्यान्ड सायद मिलेर एउटा चाहिँ के अरे ओमन इम्पावरमेन्ट र प्रोस्परस नेपाल भनेर उनीहरू रु इन टाइटल दिएको छ त्यसको टाइटल भनेपछि सशक्त महिला समृद्ध नेपाल भनेपछि अघिल्लो सरकारले हाम्रो सुखी नेपाली समृद्ध नेपाल ने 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 अब सुखी त यतिकै हुँदैन जबसम्म महिलालाई सशक्त बनाउनु सुख सशक्त बनाउनको लागि अब महिलालाई स्किल डेभलपमेन्टदेखि लिएर उसलाई एजुकेसन सबै सेक्टरमा उसलाई अगाडि बढाउनु पऱ्यो अनि मात्रै त्यो महिला सशक्त हुन्छ भनेर त्यो एउटा जोइन्ट प्रोग्रामको रूपमा हिजो उद्घाटनमा मै गएको थिएँ त्यो डोनरहरूको उसमा आ, अनि त्यो प्रोग्रामहरू भयो सामाजिक सङ्घ संस्था अथवा दात्री निकायबाट दिने अर्को यस्तै प्रोग्राम हाम्रो मन्त्रालय अन्तर्गत महिला डिभिजन छ वुमेन डिभिजन त्यसले चाहिँ अब सातवटा इस्युमा सशक्तिकरणको सा सातवटा इस्यु र हिंसाको इस अब त्यो काम चाहिँ दिने हो काम चाहिँ कुनै हामी स्थानीय निकायसँग सँगसँगै मिलेर गर्छौँ कुनै सङ्घ संस्था मार्फतबाट अनि यौनिक अल्पसङ्ख्यकहरूको लागि यौनिक अल्पसङ्ख्यकै संस्थाहरू छन् जिल्ला जिल्लामा अब त्यसरी चाहिँ जुन जिल्लामा पहिले त अब प्रोभिन्सहरू छानिन्छ चा, प्रोभिन्समा चाहिँ अब मानव विकासको सुचाङकलाई अलिकति हेरेर बढी प्रायोरिटी दिएछ अनि त्यो सँगसँगै अब केही कुराहरू हुन त हामीले पनि हाम्रो जिल्लामा अलिकति मानव विकास सुचाङ्कमा यता छेउतिरको भिडिसीहरू धेरै छन् त्यो सँगसँगै शंग जिल्ला पनि पर्ने हो हाम्रो बोर्डर एरिया पनि पर्ने हो त्यस हिसाबले हाम्रो जिल्लातिर पनि अब त्यस्तो अब आजको दिनमा पनि महिलाको चितकार बालबालिकाको चितकार होइन ना? ज्येष्ठ नागरिकको चितकार उस्तै छ नि त होइन रोइरहेका कराइरहेका छन् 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 पीडा छ नीतिगत स्पष्टता पनि अब तलैसम्म अब गएको छैन तलैसम्म यसको अवेरनेसहरू भनौँ न पुगे पुग्न सकेका छैन अनि उसले मेरो अधिकारी यो हो मेरो लागि यति बजेट हुन्छ यो पाउनुपर्छ भन्ने कुरा सम्बन्धित सेवाग्राही निकायलाई पनि छैन थाहा सेवा दिने सेवा प्रदायिक तपाईँको स्थानीय निकायको लिडरलाई शुद्ध थाहा छैन त्यसकारण उहाँहरूलाई पनि यो विषयमा कानुनको विषयमा पहिले यो नीति पास गरेर एकदम तलसम्म पुर्याउनु छ तलसम्म पुर्याएर यो यो सेवा दिनुपर्छ अनि त्यो सँगसँगै प्रोग्राम पनि हामी उनीहरूको लागि प्रोग्राम जस्तो अस्ति म माया घर भनेर भनेको थिएँ इटरिनामा त्यो उसको एउटा घरको अब घर त छ माया घर त्यहाँ एक सय तेतिसजना त्यो ते महिलाहरू राख्नु भएको छ त्यस्तै बाटोघाटोमा फेला परेको डिसअर्डर भएको अथवा फोहर भएर बसेको कसैलाई परिवारले छोडिदिएको तिनीहरूलाई रेस्क्यु गरेर त्यहाँ राखेको छ त्यसको अर्को एउटा प्रदेशले एउटा बिल्डिङको लागि त्यस्तो धेरै पैसा त होइन बिस लाखसम्म दिएछ अनि आशा यहाँ मन्त्रालयले पनि सहयोग गरेर त्यसको उद्घाटन गरेर आएको त्यहाँ यति बिजुक छ खानालाई पनि अब जे पनि अब सबै दाताको भरमा मात्रै छ राज्यबाट ठोस यति यति नै पैसा जान्छ भनेर त्यो निको छैन तर राज्यको प्राथमिकता यो छ यो मन्त्रालय परेको छैन है यसो हेर्ने हो भने अरू राज्य खालि मैले भनेँ नि खालि विकास विकास बाटोघाटो बिजुली खानेपानी यस्तोलाई अलिकति प्रायोरिटी दिएछ तर ध्यान यो ह्युमन डेभलपमेन्टलाई किन दिएको छैन भनेर यो कुराहरू टप लिडरहरूलाई पनि बुझाउनु छ मैले त सामान्य प्रधानमन्त्रीलाई अर्थमन्त्रीजीलाई भनेको यसलाई प्रायोरिटीमा राखेर जानुपर्छ यो मन्त्रालय अनि मात्रै सँगसँगै जान्छ विकास सँगसँगै यो पनि त्यो कुरा तपाईँले लिइरहनु भएको छ त्यसो बुझाइरहनु बुझाएर त्यो तपाईँको स्टडी गरेर मन्त्रालयको मैले त प्रोग्रामेटिकल खर्च पनि एक अर्ब कति छयालिस करोडको एउटा हो माने स्किल डेभलपमेन्ट भयो ज्येष्ठ नागरिकको कुरा बालबालिको सबै बजेट क्यालकुलेट गरेर अनि प्रोग्रामको अब्जेक्टिभ र ऊ राखेर लगेर यो बुझाइदिएको हो सामान्य प्रधानमन्त्रीलाई स्ट्रक्चर दिने हो भने कि त मन्त्रालयलाई आफै स्ट्रक्चर गराएर पहिले के अरे जिल्ला समन्वय कमिटीहरूलाई त्यहाँ एउटा डेक्स राखेर काम गर्ने एउटा डेक्स बनाइदिनु पऱ्यो जसले गर्दा महिलाहरूको उताबाट छुटेर आउँदाखेरि त्यो डेस्कले काम गरिदिने हुन्छ न्यायले पुर्याउने हो कि घर परिवारमा पुर्याउने हो कि उसलाई सेफ हाउसमा पुर्याउने हो त्यो चिजको काम चाहिँ पहल त्यो हाम्रो डेस्कले गर्छ कि त स्थानीय निकायलाई अब राज्यको अब संविधानमा अझ अधिकारको अनुसूचीहरू कोड गरिदिएर यो यो चिजहरू तपाईँहरूले त्यहाँ डेस्क खडा गरेर गर्नै पर्छ अनि तिनै तको सरकारले काम गरेको देखिन्छ नभए माथि ग माग्न आयो ठुला बडा जो पहुँचमा छ यहाँ काठमाडौँ काठमाडौँ सेन्ट्रिक त्यो त्यो चाहिँ लिने भए सेवा सङ्घ संस्थाहरूले पनि यस्ताको लागि काम गर्दैछु भनेर ठुला बडाले जो पहुँच भयो त्यस्तोले अनि बटममा त्यहाँ पुगेकै छैन कि सेवाग्राहीको उसमा सेवाहरू त्यस कारण धेरै समस्या चाहिँ तल छ अलिकति अब त्यो तलबाट तपाईँले काम सुरु थाल्नुहुन्छ लक्षित तललाई नै तलले नै पाउनुपर्छ तलले नै पाउनुपर्छ भने मेरो मेरो चाहिँ ग्राहता त्यो हो महिला मन्त्री हुँदाखेरि तपाईँले के क्षेत्रमा पाउनु भएको छ नि केही फरक हुन्छ पुरुष र महिला मन्त्रीमा यो महिलाको क्षेत्रमा पाउँदाखेरि अब पुरुष महिला भन्दा पनि अब महिला सम्बन्धी कहाँ कहाँ इस्युहरू बढी छन् समस्याहरू त्यो समस्यालाई समाधान गर्ने बाटोहरू र कानुनी उपचारहरू के के हुनसक्छ त्यो कानुनमा नीतिमा ल्याइदिने कुराहरू हो अनि त्यो कानुनी उपचार सँगसँगै त्यसको समस्या समाधान र एउटा प्रोग्राम गर्ने प्रोग्राम अब एउटा त छ हाम्रो पहिले अब पहिलेको पूर्व सरकारको हाम्रै श्रोध अध्यक्ष पालाको महिलाहरूलाई पिग्नेन्ट वुमेनहरूलाई जहाजमै ल्याएर अब त्यहाँ केही छैन स्वास्थ्य सेवा स्वास्थ्य संस्थाहरू दिने अवस्था छ भने उसलाई रेस्क्यु गरेर हवाई जहाज मार्फतबाटै त्यसरी पनि गराउने अहिले त्यो पनि मन्त्रालयमै जिटित छ त्यो प्रोग्राम अनि त्यो सँगसँगै अब महिलाहरूको लागि सेफ हाउसहरूलाई सुरक्षित नै नै सुरक्षित राख्नको लागि त्यो सेफ हाउसलाई दिने बजेटहरू छ अर्को सेनिट्री प्याड त यो किशोरीहरूको लागि छुट्टै स्कुल स्कुलमा पनि अब वितरण गर्ने भन्ने त्यो कुराहरू र महिलालाई चाहिँ एन्टरप्रिन्यर नै जोडाउने अहिले धेरै हिंसाहरू ऊ चाहिँ रोजगार माग्न जाँदा कहीँ छेउ लिडर्स हुने ग जाँदा उहीसँग ऊ हुनुपर्ने यो हिंसा हुनुपर्ने अथवा अरूसँग जाँदाखेरि साथीभाइसँग त्यस्तो हुने त्यस कारण उसलाई इन्टरप्रिनियर गराउनको लागि कोहीले बिस्कुट बनाउन चाहन्छ भने बिस्कुटकै एउटा त्यो मेसिन किन नदिने कफी नै बनाउन चाहन्छ अनि त्यो चिजै के सामानै त्यहाँ जोडाइदिने कोही अब घरेलु उद्योग पनि गरिदिन्छ लगानी पनि गरिदिनु भनेर प्रोग्राम बनाएर त्यसरी चाहिँ दिने भनेपछि यो आशा गरौँ तपाईँ मन्त्री हुनुहुन्छ महिलाको क्षेत्रमा बालबालिकाको क्षेत्रमा ज्येष्ठ नागरिकको क्षेत्रमा एउटा सास चाहिँ हामी फेर्न सक्छौँ सुखको अहिले <laughs> कहिले जादुक छडिजको जस्तोमा के भनौँ तर नीति चाहिँ स्पष्ट नीति र कानुन उसलाई उपचार हुने कानुनहरू पनि बनाउनु एकदम अनिवार्य छ छुटफुटका कति कानुनहरू धेरै छन् मैले अध्ययन गरिरहेको छु धेरै छुटिएको पनि छन् र सरकारवाला निकायहरूलाई जो जो जु जो आउनु भएको छ मैले सबैलाई तपाईँको च्यानलबाट पनि भन्न चाहन्छु सरकारवाला निकायहरूले मलाई सुझाव सल्लाह दिनुहोस् यहाँहरूको बुदागत रूपमा र कहाँ तपाईँको नीतिमा जस्तो ज्येष्ठ नागरिक सम्बन्धी नीति भयो अपाङ्गता भएको व्यक्तिको नीति महिलाको नीति महिला सम्बन्धी नीत... नी... महिला शिव विकासदेखि लिएर अन्य जोडाउने महिला सशक्तिकरण एउटा विभाग छ त्यसले के काम गर्नुपर्छ सुझाउहरू रु ल्याउनुहोस् यसलाई हामी मन्त्रालयले इन्कर्पोरेट गरेर यसलाई चाहिँ तलसम्म पुर्याउने काम गर्छु तहगत रूपमा चुनौती चाहिँ के देख्नुहुन्छ तपाईँले यो मन्त्रालयको चुनौती छन् अब यसको सेक्टरहरू हामीलाई महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयभित्र छन् अन्य जिम्मेवारी सङ्घ संस्था समाज कल्याण एन अन्तर्गत दर्ता हुने त्यसलाई पनि जस्तो वैदेशिक अनुदानहरू अहिलेसम्म हाम्रो देशमा अब मोटामोटी यो चार वर्षै सम्झौता कुनैको कुनैको छ चार वर्षै म तिन वर्ष चार वर्ष एक वर्ष गरेर म हिजो अस्ति दुई दिन अगाडि समाज कल्याण परिषद गएको थिएँ सबै हेर्दाखेरि बजेट हेर्दाखेरि धेरै छ त्यहाँ एक अर्ब सडसठी अर्बको अनुदान सम्झौता भइसकेको छ अब कुन सेक्टरमा गएको छ के छ यसको उचित अनुगमन मूल्याङ्कन अलिकति फ्याक्टमा छैन अनि त्यसकारण यसलाई पनि अलिकति निगरानी गर्न अलिक व्यथिती टाइपको त्यहाँ हेरिरहेको छु अलिकति यसलाई चाहिँ छिटो किन अब एक्ज्याक्ट त्यो पैसा त आखिर जनतामा जाने हो विदेशबाट आए पनि स्वदेशबाट आए पनि सम्बन्धित सेक्टरमा जाने हो यही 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 मन्त्रालयभित्रको सेक्टरमा जाने हो भने तिनीहरूले सेवा पाउनु पऱ्यो उत्थान हुनु पऱ्यो पहिले के थियो अहिले लग प्रोग्राम लगिसकेपछि के के परिवर्तन भयो भन्ने कुराहरू इक्ज्याक्ट फ्याक्ट रिपोर्ट चाहिँ मन्त्रालयसँग छैन त्यस कारण त्यो चिजमा बोल्नको लागि गाह्रो छ त्यसलाई त्यसलाई चाहिँ निगरानी गर्नु छ त्यो सुधार गर्नुपर्ने छ अनि त्यस्तै राष्ट्रिय बाल अधिकार परिषदको पनि त्यस्तै धेरै कुरा सुधार गर्नुपर्ने छ महिला विकास शाखा छ महिला विकास शाखाले के गरिरहेछ त्यहाँ कर्मचारी मात्रै राखेर राज्यको राज्यको स्रोतहरू दुरुपयोग मात्रै भइरहेछ कि एक्ज्याक्टमा के काम भइरहेछ मन्त्रालयको डेक्सले त केही केही कुराहरू देखियो त्यहाँ काम गरेको सम्बन्धित कोही कोही चाहिँ सङ्घ संस्था मार्फतबाट गरेका छ कोही स्थानीय निकाय मार्फतबाट गरेछ तर यताको निकायहरू फरक बडीले जुन गरेको चिजहरूको कन्ट्रोलिङ र रिपोर्टिङ त्यहाँ देखाएको छैन मैले यी सब कुराहरू ती कमी कमजोरीहरू चाहिँ सुधार गर्दै अगाडि बढ्नुहुन्छ व्यस्तता निकै बढायो होला होइन मन्त्री भइसकेपछि जिम्मेवारी दायित्व बिहानदेखि चाहिँ अब अलिअलि पढ्नु पढ्नुपर्ने नीति ए नियम यति धेरै छ कि अब, अब फेरि कहाँ के बोल्नु कहाँ कुन नीतिमा अब कसरी जाने भन्ने कुराहरू त्यो अलिअलि अध्ययन पनि गर्नुपर्छ बिहान बिहान अनि त्यसपछि मान्छे भेटघाट मन्त्रालयमा पनि बिहान अलिकति मन्त्रालयको थोरै काम हजुर कामहरू फाइलहरू यताउता हेर्ने अनि त्यसपछि भेटेघाट घाट भेटै घाटमा अलिक बढी गएको छ र यस्तो अलिकति नीतिगत अध्ययन गरेर मैले चाहिरहेको छु यो सेक्टरलाई अलिकति वाइ वाइडली वाइडली पनि लाने अलिकति मोन मौन्ट, मोनिटिङ इभ्यालुसनको कुराहरूमा पनि र त्योसम्म पुर्याउने कि ठ्याक्क फ्याक्ट त्यो तथ्याङ्कले बोलोस् यस्तो भन्ने त्यसरी पुर्याउने अनि डिजिटाइजेसन अहिले प्रविधिको जमाना पनि हो त्यो आधारमा मन्त्रालयलाई पुर्याउने भनेर सोच लिएको छु भनेपछि केही गरौँ भन्ने तपाईँमा त्यो हुटहुटी चाहिँ देखिन्छ व्यस्तता त छँदैछ तर पनि समस्या गुनासहरू अहिले पनि आउनु थाले होला नि त मन्त्री भइसकेपछि गुनासो त छ कति छ कति छ धेरै ठाउँबाट आइरहेछन् छ छ इस्युहरू अहिले दिएको मैले यसलाई कुन कुन इस्युसँग रिलेटेड छ महिला हो कि बालबालिका भङ्गा त सेपरेट गरेर त्यो नीतिबाट नीतिभित्र डाइभर्ट गर्ने कुनैलाई अब तुरन्तै तोक लगाएर गर्नुपर्छ भने एकदम जेन्युन केस हो भने त त्यो अगाडि बढाइदिइहाल्नुहोस् भनेर त्यसरी पनि बढाएको ती पीडितहरूले चाँडोभन्दा चाँडो न्याय त पाउँछन् अब नीतिमा हामी उसले गर्यो भने दिनैपर्छ राज्यले विगतमा पीडितले भनौँ न्याय नपाएको गुनासोहरू हामीले धेरै सुन्यौँ त्यो त हुन्न नि तपाईँको मन्त्रालयमा आएका ती पीडाहरू होइन सकभर कोसिस गर्छु त्यसलाई समाधान गर्ने सकभर कोसिस गर्छु अझ म यो डिसेबल भएको अन्त त्यस्तो व्यक्तिहरू जो पीडित भएको व्यक्तिहरूलाई धेरै नकुराउनु त्यहाँ मैले आफ्नो सोकीहरूलाई हिजो पनि अलिकति भनिरहेको थिएँ अनि कहाँ आधा घन्टा एक घन्टादेखि कुरिरहेछौँ डिसेबल दुईजना बाबुहरूले त्यसोहरू भनिरहेको थियो कुरिरहेछौँ अनि हामीलाई छिर्नै दिएन नि त्यसो भनेर हुन्छ पहिले उहाँहरूलाई प्रायोरिटी हो भनेर त्यसरी प्रायोरिटी दिने भने त्यो खालको अब रुलहरू सबैलाई समान न्याय समान व्यवहार तपाईँबाट हुन्छ त्यस्तो कुनै हुँदैन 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 मैबाट त के विभेद हुनु <laughs> हुँदैन <हुदेन>, त्यसरी <तेसा> <laughs> पहिले पनि म यस्तो कामहरू गरिरहने हो मलाई कहिले भनेको थियो ह्विल चेयर वितरण गर्नुभयो एउटा ह्विल चेयर त के मैले सहयोग चेयर त पहिले कहिले गरिसकेको छु त्यस्तो कतिको उत्साहित हुनुहुन्छ तपाईँ होइन यो मानव विकाससँग जोडिएको हुनाले संवेदनशील मानव यहाँ टच हुन्छ मान्छेको हृदयमा कसैलाई यसो सेवा सेवा गरिरहेको अब सेवा गर्ने मन्त्रालय नै भएपछि उसको नीति नै बनाउने ठाउँमा पुगेपछि नीति नै बनाइदिने भएपछि अब चुनाव पनि जित्नु भएको छ मन्त्री पनि बन्नु भएको छ होइन अझ पनि तपाईँलाई काम गर्न चाहेको क्षेत्र पनि पाउनु भएको छ नि त ठिक छ ठिक छ ठिकै छ मन्त्रालय नराम्रो होइन अब सफल मन्त्री बन्छु भन्ने त्यो अठोट छ नि है तपाईँमा छ छ म त्यस्तो अब कुनै त्यस्तो खालको दयाँ बायाँ पनि अब गर्न हजुर गर्दिनँ पनि अनि त्यस कारण अब राम्रै गर्छ होला जस्तो अब नीतिमा सुधार ल्याइदियो भने केही हुनसक्छ प्रगति तर भटाभट फटाफट मान्छेहरूले निर्देशन दिन थाल्नु भएको छ दिनुभएको छ होइन होइन के के त गर्नै पर्ने हुन्छ नभए त अब हुँदैन नि टाइम भने कसलाई पर्खिन्छ र आज छ भोलि छैन त्यसो भएको हुनाले भएको बेला त अब टाइमले नभए उनी आरोप पाउँछन् त अहिले मलाई नै कति आरोप भए सुस्त छ काम गर्नै सकेका छैन अब त त्यस निर्देशन मात्रै दिएर पनि भएन यसलाई कार्यान्वयन लगाउनु पर्यो अलिक मैले भने नि दुई खालको यहाँ लिडरहरू एकै ठाउँमा छौँ काम गर्न एउटा चाहिँ एउटा चाहिँ पोलिटिकल लिडर भयो अस्थायी भनेर ठानिदिन्छन् अब सरकार लिडर उनीहरू थाहै भने ठान्छन् त्यसो भन्नु भएन जनता जनता त पोलिटिकल लिडरको पनि हो उसको पनि जनता हो कोअपरेसन हुनु पऱ्यो त्यहाँभित्र दुइटैको मन्त्रालय सफल पार्नको लागि मन्त्रीजीलाई कसको सहयोग साथ चाहिन्छ जस्तो अहिले भनिरहनु भएको छ नि नागरिकहरूको मेन त अब जनताको पक्षमा काम गर्नु पर्यो हाम्रो अब सम्बन्धित रिलेटेड जनता अब यसो हेर्दा एकाउन्न पर्सेन्ट महिला ज्येष्ठ नागरिक हाराहारी लग लगभग टेन पर्सेन्ट अथवा आठ माइन्ट तेह्र भए पनि अहिलेको प्रक्षेपणमा टेनै आउँछ अनि त्यस्तै टेन पर्सेन्ट एघार पर्सेन्ट बालबालिका त्यसो हुँदाखेरि सत्तरी पचहत्तरी पर्सेन्ट लगभग हाराहारीमा पुग्छ यो मन्त्रालय अपाङ्गता भएको व्यक्ति अथवा पुग्ने भएपछि अब त्यसमा पनि हट टच हुने काम भएपछि यो अलिक मन्त्रालय चाहिँ अब त्यो जनसङ्ख्याको आधारमा भल्युम नै छ तथापि पनि बजेटको हिसाबले अलिकति अलिक बडा प्रोग्रामेटिक बजेटहरू उनीहरूकै लागि गर्ने उनीहरूकै लागि कानुन बुझाउनको लागि अवेरनेस गराउने भनेर त्यो बजेटमा कमी छ थोरै यहाँ सिलिङ थप्नुपर्ने छ त्यसको लगिङ गरिरहेको छौँ फेरि पनि मन्त्रीज्यूलाई कार्यकालको सफल शुभकामना दिन चाहन्छु म होइन तपाईँ मन्त्री बनेर आउनुभएको भर्खर बाइस दिन जति भएको छ तपाईँको यात्रा सफल होस् तपाईँले सोचेको आँटेको कामहरू चाहिँ जुन क्षेत्रगत छ नि त्यो पुरा हुन् धन्यवाद तपाईँ सचिताजी लगायत तपाईँको हिमालयन माउन्टेन टिभ टिभ टिभीलाई टिमलाई सम्पूर्ण टिमलाई र श्रोताजनलाई सबभन्दा पहिले म सुनसरी क्षेत्र नम्बर तिनको जनतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई भोट दिएर उहाँहरूले जिताउनु भएको छ अहिले मन्त्रालय सम्हाल्ने जिम्मेवारीसम्म पुग्याएको छु उहाँहरूको कारणले र पहिलो अब उहाँहरूलाई धन्यवादसँगै सम्पूर्ण यहाँ दर्शक तथा श्रोता सबैलाई म अलिकति अब राजनीति पाटो खेलाउँछु होइन राजनैतिक पाटो हेर्ने हो भने अब राष्ट्रपति को बन्ने कुन दलले पाउने भन्ने खालको चर्चा निकै अहिले सतमा आएको छ तपाईँको पार्टीले पनि हाम्रो पौष दस गते जुन सहमति भएको छ सत्ता गठबन्धनभित्र त्यो सहमति कायम छ त्यो सहकारीमा अडिक रहेर एमाले राष्ट्रपति पाउनुपर्छ भन्ने दावी गरेको छ भने नेपाली काङ्ग्रेसले पू छब्बिस गते विश्वासको मत दिइसकेपछि परिस्थिति परिवर्तन भइसकेका छ अब त्यो परिवर्तन चाहिँ हाम्रो पक्षमा छ है भन्ने खालको त्यो अडान त्यो रटान लिइरहेको छ नि यसलाई कुन होइन सुरुमा त अब स यो सरकारको यो गठबन्धनको सरकार भने सहमति सुरुकै सहमतिको आधारमा बनिया हो त्यसो भएको हुनाले सरकार बनिसकेपछि प्रधानमन्त्रीजीले सामान्य प्रधानमन्त्रीजीले सहमति लिनुभएको हो उहाँहरू पनि दिन्छु भनेर भन्नुभयो उहाँले अब पाएँ किन नलिने झन् राम्रो भने जस्तो एउटा राज्य नै अब सहमतिको आधारमा त्यो सरकार चल्ने भएपछि किन नलिने भने त्यस खालको लिनुभएको त्यस कारण सुरुको सहमतिअनुसार एमालेकै भागमा हो राष्ट्रपति एमाले पाउनुपर्छ हामी त त्यो तर प्रधानमन्त्री प्रचण्ड सकारात्मक देखिनु भएको छैन होइन सकारात्मकै हुनुहुन्छ उहाँ अब किन गठबन्धन र सरकार टोडी नै हाल्छु यति छिटै टोड्छु भनेर उहाँको पनि मनस्थिति एक महिनामा उहाँ परिवर्तन हुनु भएको छ अलिकति यो बिचमा अब राष्ट्रिय स्वतन्त्र पार्टीले अब सत्ता अब छोड्नु भयो उहाँले तर अब उनै सरकारै ढाल्ने गरी सहमति चाहिँ छोड्नु भएको छैन त्यसो हुँदाखेरि हामीले उहाँको विषयमा अलिकति बोल्दै कि उहाँको भागमा परेको थियो दिदा के हुन्छ आखिर त्यही नागरिकता पुरानै संस्कारको पुरानै नामाङ्क के अरे कर्मानुगतको नागरिकताले पुनः दोहराएर तुरुन्तै पाउँछ भने मन्त्रालय चाहिँ किन्न पाउने आखिर गैर सांसदले पनि छ महिनासम्म त पाउँछ ल सांसद गइगयो सांसद गए पनि गएर सांसदले पाउँछ भने पाउनुपर्ने भनेर त्यति मात्रै अब उहाँको अधिकार हो भनेर अब उहाँको भागमा दिइसकेपछि भनेर उहाँको दल उहाँहरूको अधिकार हो भनेर वकालत मात्रै गरिदिएको हो तर तजबिज त अब सामान्यजीकै हो उहाँले जे उत्पन्न उहाँले अब जे डिसिजन गर्नुहुन्छ अब त्यो त्यो नहुने हो त्यस्तो छैन सत्ता गठबन्धनभित्र जुन हार्दिकता जुन भनौँ न एकता सद्भाव थियो नि त्यो कायमै छ छ हामी भेटिरहेछ <laughs> बोलिरहेछ हाम्रा शीर्ष नेतृत्व पनि पार्टीका अध्यक्ष पनि हाम्रो अध्यक्ष र सामान्य प्रधानमन्त्रीजीको भेटघाटहरू दिनै पछि भइरहनु तर भेटघाट त्यति मिठास छैन भन्छ नि हो <laughs> मिडियाले अब त्यो अलि एउटा न एउटा स्टन्ट पाइरहनु पर्ने त्यस्तो त्यस्तो होइन अब गठबन्धन गठबन्धनै छ त्यस्तो खटफट केही पनि छैन त्यसो भए हिजोको जेएनडिए भयो पोच दस गते त्यसैमा अडेक भएर हामी त त्यो भनिरहेछौँ जानु हुँदैन इभेन अब सामान्य प्रधानमन्त्रीको दलका नेताहरूको पनि पर सोच फरक हुनु हुँदैन पहिलेकै अवस्थामा त्यो जानु प्रचण्ड अस्थिर छन् होइन उहाँले त्यसरी बोल्नु भएको छैन तर पनि प्रश्न त उठिसकेको छ यो सत्ता गठबन्धनसँग फागुन पच्चिसबाट के हुन्छ के हुन्छ थाहै छैन यो गठबन्धन टुट्न पनि सक्छ फुट्न पनि सक्छ नरहन सक्छ भन्ने खालको आकलन यति छिटो त्यसो नगर्ने होला त्यसो गर होला गर्नुहोला हिजो गरेका गरेकाबद्धताहरूप्रति तपाईँहरू अब किन नगरेकै फाइदा नगरेकै फाइदा जस्तो लाग्छ यति छिटो चाहिँ गठबन्धन तोड्नु भनेको अलिकति बेफाइदै हुन्छ कुनै न कुनै एङ्गलले बेफाइदा तर एमाले कहीँ कतै प्रचण्डबाट काङ्ग्रेसले जब विश्वासको मत दिइसकेपछि काहीँ कतै धोका हुने खालको त्यो शङ्का उपसङ्ख्या डर तासो छ नि है अब त्यस्तो डर राजनीतिमा के चिज असम्भव के चिज सम्भव भन्ने नै हुँदैन कि निश्चित तर अनेक तर त्यस्तो हो अब अलिकति यसलाई चाहिँ केही शङ्का त किन गर्ने शङ्का त किन गर्ने सम्भावनाको ठाउँहरू जहाँ पनि हुन्छ राजनीतिमा त्यो हो अनि अब कहिले अब दिँदैमा मनमोहन सरकारलाई पनि त्यस बेला दिएको थियो सहमति राष्ट्रिय सहमतिकै सरकार बनाएको थियो त्यो बेला त त्यही पनि हो विपक्षी विपक्षी नै हो अहिले नेपाली कङ्ग्रेस अब आउन चाह्यो सत्तामा आउन चाह्यो उसमै आउन चाह्यो भने कि त अब गठबन्धन भएको सम्पूर्ण सत्ता साझेदार दलहरूसँग सबैसँग बस्नु पऱ्यो राष्ट्रिय सहमति राष्ट्रिय सहमति गरेर त्यसरी गरेर जानु जानुपऱ्यो राम्रै हुन्छ त्यो गऱ्यो भने देशकै लागि राम्रो हुन्छ <laughs> बस् यो विशेष सम्वादको लागि यहाँलाई धन्यवाद छ धन्यवाद तपाईँ पनि तपाईँ लगायत टिभी तपाईँको टिभी टिमलाई आज हामीले कार्यक्रम आजको सन्दर्भमा बोलाएका थियौँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री हुनुहुन्थ्यो नेकपा एमालेका प्रभावशाली नेता भगवती चौधरी उहाँ मन्त्री भएर आउनु भएको एक महिना पनि पुगेको छैन यो एक महिनामा उहाँले मन्त्रालयको अवस्थाको अध्ययन पनि गरिरहनु भएको छ विभिन्न ठाउँमा बाल गृहको पनि अवलोकन गर्नुभएको छ जेष्नाको अवस्था के छ भनेर सोधी सोधीखोजी पनि गर्नुभएको छ महिलाहरूको विकास भएको छ कि छैन महिलाहरूले के कति अधिकार पाए भनेर पनि उहाँले सोधी सोधीखोजी गर्नु भएको र सँगसँगै आगामी दिनमा महिला बालबालिका र ज्येष्ठ नागरिक अपाङ्गता भएका क्षेत्रमा केही प्रगति गरौँ विकास गरौँ भनेर उहाँ दृढ रूपमा लागिरहनु भएको छ नीति सुधार गर्छु भन्नुभएको छ विशेष कार्यक्रम र उहाँले अब आगामी दिनमा के गर्नुहुन्छ भनेर मन्त्रीज्यूसँग आज हामीले बहस गरेका थियौँ कार्यक्रमबाट म पनि ओझेल पर्छु माउन्टेन टेलिभिजन एसडी हेर्दै रहनुहोला नमस्ते